को पैसा ले हमी हमरो तलब खाने हरू हमी यो भ्रष्टाचारी करप्शन नेता सिर फेरी नपुगे रा हमरो निजी संपत्ति माथी अस्तच्छ हमरो संवैधानिक अधिकार हो र यो अधिकार हमरो मानव अधिकार पनि हो तपाईं एकचोटि मानव भएर जन्मि सकेपछि तपाईंको राइट प्रॉपर्टी हुन्छ यो संविधानले दिएको छ तपाईंको निजी सम्पत्तिको अधिकार हुन्छ जुन तपाईंले खुन पसिना झोडेर तपाईंको अहिलेको लागि मात्र होइन तपाईंको छोरा छोरी तपाईंको नातिहरूको लागि तपाईं सञ्चय गरेर राख्नुहुन्छ यदि कुनै पनि राज्य र महानगरपालिकाले गैर न्यायिक तरिकाले लुट्न आउँछ तपाईहरुको सम्पत्तिमाथि अधिकार जमाउन आउँछ भने त्यो गैर न्यायिक हो र त्यो अन्याय हो यो अन्यायको विरुद्ध आज हामी मण्डलमा धर्ना कार्यक्रम छ यो लगायत हाम्रो चाहिँ एजेन्डाहरु छ आजको मेयर बालिनको अदूरदर्शी स्वेच्छाकारी कदमको विरुद्धमा संविधानले सुनिश्चित गरेको सम्पत्ति सम्बन्धी मौलिक हकको व्यवस्था गर्दै जनताको निजी घर भट्काउने कार्यको विरुद्ध त्यस्तै गरेर जीएलडी जीएलडी को नाउमा भर्खरै तपाईले केही दिन अगाडि संघमूलमा मेयर बालिनले निजी सम्पत्तिमाथि डोजर आतंक मचाएको छ जीएलडी भनेको तपाईहरुको जानकारीमा म भन्दिउँ 2045 सालमा आएको एउटा प्रस्तावित मात्र हो यो यो दुई वर्षमा खारेजी भइसकेको छ तै पनि विभिन्न जीएलडी सीएलडी को नाउमा विभिन्न अरु अन्य सडक विस्तारको नाउमा भयो तपाईको फास्ट ट्याग स्मार्ट सिटी लगायत विभिन्न परियोजनाहरुको नाउमा जनताको निजी सम्पत्ति जुन जनताको मौलिक अधिकार संविधानले दिएको छ यो अधिकारको लुट नआउने र भ्रष्ट नेताहरुको विरुद्ध भ्रष्ट मेयरहरुको विरुद्ध आजको हाम्रो आन्दोलन हो आजको आन्दोलन हाम्रो काठमाडौँका महानगरपालिका मेयर बालेन शाह क्षेत्र आफ्नो क्षेत्राधिकार बाहिर गई जबरजस्ती महानगर प्रहरी प्रयोग गर्दै जीएलडी लगायत सडक खुलाउने विस्तार गर्ने कार्यहरुको विरुद्धको आज हाम्रो आन्दोलन हो आजको हाम्रो आन्दोलन कथित विकासको नाउँमा बिना अध्ययन र बिना योजनाले हाम्रो ज्येष्ठ नागरिकहरुले ज्यान गुमाउनु परेको अवस्था छ गैर न्यायिक सडक विस्तारले र यो सडक विस्तार भइरहँदाखेरि आश्रय लिन बाध्य बनाएको छ यो गैर न्यायिक सडक विस्तारले र यही सडक विस्तारलाई कन्टिन्युटी दिँदै मेयर बालेन शाहले गैर न्यायिक सडक विस्तारलाई विभिन्न जीएलडी का नामहरुमा र आफ्नो क्षेत्र अधिकार नागेर तिनेको पैसाले हामी हाम्रो तलब खानेहरु हामी यो भ्रष्टाचारी करप्टेड नेता सिर फेरि नपुगेर हाम्रो निजी सम्पत्तिमाथि हस्तक्षेप गर्ने बालेन त एउटा प्रतिनिधित्व पात्र मात्र हुन् तरको भूमि लुट्दै आइरहेको छ यो भूमि लुटेको विरुद्धमा हाम्रो आन्दोलन हो आजको म यो आन्दोलनलाई केही वक्ताहरु छन्